Hi everyone, Namaste, welcome back to our channel. Khaja Amilo Rai Kochau, Anda Chiura Ko Khaja Recipe. You banaune ekdamai sajilo cha. Sajilo tarika bata, Anda ra Chiura Ko Khaja banaune gairheko chu. Hamrai kitchen ma bhayeko samanharu bata, sajilo tarika le, chito pani banaune sakincha. Kripaya video antim samma herera sath dinu hola. Channel ma naya aune le channel lai subscribe garera support gardinu hola. Aba hami video suru garau hamile chahine samagri haru bata. Maile yaha dui wata anda lieko chu. Ek kachaura chiura lieko chu. Tesai gari euta thulo pyaj lai yesari masino garera katera lieko chu. Ek chamcha nun, ek chamcha dhaniya ko dhulo, ek chamcha besar ra charota khursani lai yesari katera lieko chu. अब एउटा ठुलो भाँडामा चिउरा हालेर चिउरालाई पखाल्न गइरहेको छु चिउरालाई मजाले पखाल्नु पर्छ चिउरालाई यसरी मजाले पखालेर पानी सबै तर्काएर यसलाई एकछिन यतिकै राख्नु पर्छ चिउरा यसरी राख्दा मजाले फुलेर नरम हुन्छ अब हामीले ग्यास अन गरेर एउटा कराही बसाल्ने कराई ताती सके पची कराई मा दुई चम्चा जति तेल हालने यसरी तेल पनि ताती सके को छ अब मैले यसमा काटेर राखेको प्याज पनि हाले प्याजलाई एकछिन हल्का ब्राउन हुँदासम्म भुट्ने अब यतिको ब्राउन भइसके पची अब यसमा मैले काटेर राखेको हरियो खुर्सानी हाले हजुरहरुले यसमा हरियो तरकारीहरु पनि एड गर्न सक्नुहुन्छ मैले एकदमै सादा तरिकाले बनाएको हुँदा मैले यसमा के एड गरेको छैन अब मैले यसमा दुईवटा अण्डालाई फुटाएर हाले अब अण्डालाई एकदमै राम्रोसँग चलाउनु पर्छ यसरी मज्जाले चलाइसकेपछि अब यसमा मैले बेसार धनियाको धुलो र नुन हाल्न गइरहेको छु अब फेरि मसलाहरु हालिसकेपछि मज्जाले राम्रोसँग चलाउनु पर्छ मसलाहरु जताततै लाग्ने गरेर चलाउनु पर्छ अब यतिको चलाएर भुटिसकेपछि अब यसमा मैले भिजाएर राखेको चिउरा हाल्न गइरहेको छु हेर्नुस् त चिउरा मज्जाले फुलेर नरम भएको छ चिउरा हालेर पनि राम्रोसँग मज्जाले चलाउने चलाउँदै भुट्दै गर्नुपर्छ अब यतिको चलाइसकेपछि अब यसलाई एकछिन ढाकेर पनि पकाऊ दुई मिनट जति ढाकेर पनि पकाउनु पर्छ ल हेर्नुस् त हाम्रो खाजा रेडी भइसकेको छ चिउरा अण्डाको रेसिपी तयार भइसकेको छ ल हेर्नुस् त कति राम्रो कति छिटो कति सजिलो तरिकाले तयार भयो हैन त यो खाजा बनाउन एकदमै सजिलो छ र छिटो पनि बन्छ यो खाजालाई मैले एउटा सानो प्लेटमा सर्भ गर्न गइरहेको छु हजुरहरुले पनि यस्तै सादा सिम्पल तरिकाले आफ्नो घरमा पनि बनाएर खानु होला र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला हजुरहरुलाई आजको अण्डा चिउराको खाजा रेसिपी कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यस्तै यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर आउने नै छौँ अहिलेलाई भने बाई बाई ह्याप्पी कुकिङ हजुरहरूको दिन शुभ रहोस् धन्यवाद